नमस्ते। यो भिडियोमा चाहिँ म तपाईँलाई रिसेन्ट डेजमा धेरैजना साथीहरूले सोधिरहनु भएको छ युएस बेसीको जुन भिजिटर भिजा छ B1 B2 भिजाको बारेमा चाहिँ धेरैजनाको डिफ्रेन्ट कन्सर्न्सहरू र धेरैजनाले चाहिँ युट्युबका त्यसै गरी टिकटकका केही भिडियोहरू उठाएर सोध्दै हुनुहुन्छ र त्यसको बारेमा चाहिँ म आज अलिकति इन्फर्मेसन्स दिँदैछु यो भिडियोमा चाहिँ। नर्मली पहिलो कुरो चाहिँ धेरैजनाले सोध्दै हुनुहुन्छ कि के हामीले युएस एम्बेसीको B1 B2 भिजा अप्लाई गर्दाखेरि नेपालीमा इन्टरभ्यू दिन पाउँछौँ भनेर सोध्नुहुन्छ। नर्मली त्यो फेसिलिटी चाहिँ एम्बेसीले उपलब्ध गराउँछ कस्ताहरूको निम्ति भन्दा जसलाई चाहिँ इङ्ग्लिस बोल्न आउँदैन, जो चाहिँ स्पोन्सर्डमा जाँदैछन्, जो चाहिँ 50-60 वर्षभन्दा माथिका एजका हुनुहुन्छ बुवा आमा, उहाँहरूको निम्ति चाहिँ नेपालीमा तपाईँले इन्टरभ्यू दिन पाउनुहुन्छ। तर तपाईँ यङ हुनुहुन्छ र तपाईँ टुरिज्म प्रपोजमा जाँदै हुनुहुन्छ भने तपाईँले चाहेर पनि नेपालीमा इन्टरभ्यू दिन सक्नुहुन्न। तपाईँले नेपालीमा इन्टरभ्यू दिन रिक्वेस्ट गर्नुभएको कन्डिसन्समा तपाईँको भिजाको चान्सेस चाहिँ अटोमेटिकली डाउन भएर जानेछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले इङ्ग्लिसमै इन्टरभ्यू दिनुपर्ने हुन्छ र इङ्ग्लिस स्पिकिङ नै भिजा अफिसर्स नै रहन्छन्। त्यो कारणले गर्दा त्यस्ता प्रकारका भ्रममा नपर्नुहोस् नेपालीमा इन्टरभ्यू दिन पाइन्छ भनेर। र बरु इन्टरभ्यू छोटो हुन्छ, 3-4 मिनटको हुन्छ, रिक्वायर्ड डकुमेन्ट्स केही पनि चाहिँदैन खासै। त्यो कारणले गर्दाखेरि सोध्ने क्वेसन लगभग टेन्टेटिभ क्वेसन्सहरू अलरेडी नै थाहा हुन्छ। त्यो कारणले गर्दा ती चिजहरूलाई चाहिँ तपाईँले प्रिपेयर गरेर जानुभयो भने तपाईँले इन्टरभ्यू फेस गर्न तपाईँलाई सजिलो हुन्छ। र अर्को क्वेसन छ धेरैजनाको यो अपोइन्टमेन्टको बारेमा रहेर, र अपोइन्टमेन्टको बारेमा चाहिँ मार्केटमा 2-3 महिना 1-2 महिनामै अपोइन्टमेन्ट पाइन्छ भनेर जुन हल्ला फिजाइन्छ त्यो केही हदसम्म सत्य हो, जुन कि युएस एम्बेसीकै वेबसाइटमा CGA पोर्टलमा चाहिँ कुनै बेलामा चाहिँ तपाईँको अपोइन्टमेन्टहरू उपलब्ध गराइदिन्छ, बिचबिचको पनि अपोइन्टमेन्ट। तर सिस्टममा हामीले अहिले तपाईँलाई रेगुलर बेसिसमा जुन पहिलो अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ तपाईँले 3 पटकसम्म चेन्ज गर्नु पाउनुहुन्छ। पहिलो अपोइन्टमेन्ट तपाईँले DS-160 फर्म फिल गरिसके पछाडि ब्याङ्कबाट अथवा तपाईँले आइपी कनेक्ट आइपिएसबाट $185 तपाईँले भिजा फी बुझाइसके पछाडि एउटा अपोइन्टमेन्ट तपाईँले पोर्टलबाट चुज गर्नुपर्छ। र त्यो चुज गर्दाखेरि अहिलेको कन्डिसन्समा तपाईँले 2025 अक्टोबर नोभेम्बर डिसेम्बर अराउन्डको अपोइन्टमेन्टहरू पाउन सक्नुहुन्छ। भनेको तपाईँले अहिलेको कन्डिसन्समा 1-1.5 वर्ष पछाडिका अपोइन्टमेन्टहरू पाइन्छ, नर्मली 1 वर्ष पछाडिका अपोइन्टमेन्ट मात्र पाइन्छ। र तपाईँले फ्रिक्वेन्टली चेक गरिराख्नु भएको कन्डिसन्समा अब 4-5 महिना 5-6 महिना पछाडिका अपोइन्टमेन्ट पनि भेट्न सक्ने चान्सेस नै रहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले छिट्टै अरू देशहरूको जस्तो छिट्टै अपोइन्टमेन्ट पाइन्छ भन्ने जुन प्रकारको हल्ला छ त्यो हल्लाको पछाडि नलाग्नु होला। र B1 B2 भिजा भनेको नितान्त रूपमा चाहिँ भिजिटर भिजा हो, जुनमा चाहिँ तपाईँले घुम्न जाने प्रपोजलाई हुनसक्छ अथवा कुनै पनि प्रकारको कन्फरेन्सहरू प्रोग्रामको निम्ति जाने हुनसक्छ अथवा छोराछोरीको ग्रेजुएसन्स अथवा केही इभेन्टहरूको एटेन्ड गर्न जाने रहनसक्छ अथवा तपाईँ मेडिकल प्रपोजले जाने हुनसक्छ अथवा प्लेजर अथवा तपाईँ आफ्नो भ्याकेसन्स मनाउन जाने भन्ने टाइपले चाहिँ B1 B2 भिजा रहन्छ। र यो B1 B2 भिजा पाउनको निम्ति चाहिँ तपाईँलाई अब एउटा टिप्स म यहीँ बताइदिइहाल्छु। तपाईँसँग चाहिँ राम्रो ट्राभल हिस्ट्री भएको कन्डिसन्समा चाहिँ तपाईँको B1 B2 भिजाको चान्स रहनसक्छ। तर तपाईँसँग चाहिँ फ्रेस पासपोर्ट छ भने तपाईँले पाउने सम्भावना एकदमै कम हुन्छ। तर तपाईँ कोसिस गर्न सक्नुहुन्छ, यो होइन कि भिजा नलाग्ने होइन। तपाईँले नर्मली हामीले देखिरहेको छौँ कि रिसेन्ट डेजहरूमा जुन ब्याक टु 2017-18-19 तुलनामा अहिलेको कन्डिसन्समा जुन कोभिड पछाडिको कन्डिसन्समा भिजाको रेसियो युएस एम्बेसीको एकदमै इम्प्रुभ छ। हामीले एउटै महिनामा भिजा बुलेटिनलाई स्टडी गर्दाखेरि 2022-23-19 यो अराउन्डमा चाहिँ इच मन्थ भिजाहरू इस्यु गरिरहेको चाहिँ देखिन्छ। र यति भिजा लाग्छ भन्दैमा तपाईँ सबैजनाको भिजा लाग्छ होइन, तपाईँले राम्रोसँग प्रिपेयर गर्नुपर्छ। आफ्नो DS-160 फर्मलाई पनि तपाईँले राम्रोसँग चाहिँ फिल गर्नुपर्छ। DS-160 फर्म तपाईँ आफैले खुद पनि फिल गर्न सक्नुहुन्छ अथवा मार्केटमा थुप्रै कन्सल्टेन्सी ट्राभल्सहरू छन् जसले चाहिँ 1000 सर्भिस चार्ज लिएर 1000 है याद गर्नुहोला 1000 सर्भिस चार्ज लिएर पनि DS-160 फर्म फिल गरिरहेको चाहिँ भेटिन्छ।